बस्ताकोटी आज हामी ब्याङ्क तथा वित्तीय संस्थासँग सामाजिक सुरक्षा भत्ता वितरण तथा सामाजिक उत्तरदायित्व विषयमा अन्तर्क्रिया कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ विशेष त सामाजिक सुरक्षा भत्ता रत्नगर नगरपालिकामा विगत समयदेखि नै सञ्चालित कार्यक्रम हो सङ्घीय सरकारबाट सशर्त कार्यक्रम हो सो अन्तर्गत सोह्रवटैवटामा अहिले बाह्रवटा ब्याङ्कबाट भत्ता वितरण भइरहेको छ त्यस त्यस कारणले अहिले ती ब्याङ्कहरूमा भत्ता वितरणका विषयमा नयाँ व्यवस्थाहरू र त्यसमा वितरणमा भएका समस्याहरू त्यो विषयमा हामीले जनप्रतिनिधि वडा सचिव र ब्याङ्कका प्रतिनिधि सहितको अन्तर्क्रिया कार्यक्रम आज गर्न गइरहेका छौँ यस कार्यक्रमलाई औपचारिकता दिन गइरहेको छु यस कार्यक्रमको अध्यक्षताको आसङ्करण गरिदिनु हुन सामाजिक विकास समितिका संयोजक सम्य बालकृष्ण चापागाई सरलाई हार्दिक अनुरोध गर्दछु <laughs> त्यसै गरी प्रमुख अतिथिको आसङ्कलन गरिदिनु हुन <laughs> <laughs> आएपछि प्रमुख अतिथिको आशङ्करण गरिदिनु हुन यसै नगरपालिकाका नगर, नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु सर आउँदै पनि हुनुहुन्छ त्यसै गरी विशिष्ट अतिथिको आसङ्करण गरिदिनुहुन नगर शिक्षा अधिकारी नारायण प्रसाद वाग्ले सरलाई हार्दिक अनुरोध गर्दछु उहाँ आउँदै हुनुहुन्छ त्यसै गरी यस नगरका प्रवक्ता वडा नम्बर एकका अध्यक्ष कुलप्रसाद सापकोटा सरलाई अगाडि आएर अतिथिको आसङ्करण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी वडा नम्बर म यहाँ भन्दै जान्छु वडा नम्बर सोह्रवटै वडाका वडा अध्यक्षज्यूहरूलाई यथास्थानमा आस्न गर्नको लागि हार्दिक अनुरोध गर्दछु या, का, गर गर या कार्यक्रम छोटो बनाउनको लागि मैले यो गरिरहेको हो त्यो कुरा बुझिदिनुहुन्छ भने भन्ने मैले महसुस गरेको छु त्यसै गरी कार्यपालिका सदस्यहरूलाई पनि यथास्थानमा आस्न गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी सोह्रैवटै वडाका सचिवज्यूहरूलाई पनि यथास्थानमा आस्न गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु त्यसै गरी हाम्रो बाह्रवटा ब्याङ्कका प्रतिनिधि सामाजिक सुरक्षा हेर्ने त्यो वितरण प्रणालीलाई व्यवस्थापन गर्नलाई जिम्मेवारी प्राप्त कर्मचारीहरूलाई पनि यथास्थानमा आस्न गर्नको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी आ, महिला बालबालिका तथा ज्येष्ठ नागरिक शाखाबाट दिपा घिम्रेम्यामलाई पनि आसङ्गणको लागि हार्दिक अनुरोध गर्दछु त्यसै गरी ज्येष्ठ नागरिक नगर स्तरीय ज्येष्ठ नागरिक समिति समन्वय समितिका अध्यक्ष गोकुल श्रेष्ठ बुवालाई पनि आसङ्गणको लागि हार्दिक अनुरोध गर्दछु बुवा अगाडि आएर आसन ग्रहण प्लिज मा अब मैले कार्यक्रमलाई अगाडि बढाउँदैछु कार्यक्रममा अब म यस कार्यक्रमको उद्देश्य के केही उद्देश्यहरूको बारेमा र यस कार्यक्रमले निर्धारण गरेका विषयहरूको बारेमा केही प्र प्रकाश पार्न चाहन्छु कार्यक्रमको मुख्य उद्देश्य भनेको सामाजिक सुरक्षा भत्ता वितरण कार्यविधि दुई हजार सतहत्तर जसलाई व्यवस्थापन गर्नको जिम्मेवारी हाम्रो शाखालाई आएको छ त्यो अन्तर्गत चाहिँ हामीले चाहिँ सामाजिक सुरक्षा भत्ता वितरण प्रणालीलाई अझै सबल गर्नको लागि ब्याङ्कहरू मार्फत अनलाइन विद्युतीय प्रणालीबाट भत्ता वितरण भइरहेको छ र गत चौथो त्रैमासिकबाट हाम्रो भत्ता वितरण इएफटीबाट भएको छ यो जानकारी गराउन चाहन्छु इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफरबाट भएको छ र रत्नगर नगरपालिका र भरतपुर नगरपालिका त्यो सुरुको विभागको सुरुको पचासवटा पालिकाहरूको इएफटी भित्र पर्न सफल भएको थियो मैले यहाँ बिचैमा मैले कुरा रोकेर आजको प्रमुख अतिथि आदरणीय नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु न हार्दिक अनुरोध गर्दछु म यहाँ बिचमा रोकेको थिएँ यो कुराहरू म फेरि अगाडि बढाउन चाहन्छु इएफटी मैले फेरि बिचमा जडै वडाध्यक्ष जिउहरूलाई सबै वडाध्यक्ष जीवहरूलाई यथास्थानमा आश्रमको लागि मैले अनुरोध गरिसकेको छु अब मैले भन्दै थिएँ इआफटीबाट भत्ता वितरण गर्ने पचासवटा पालिकाभित्र चितवन जिल्लामा दुईवटा पालिका परेको थियो त्यसमा रत्नगर र भरतपुर महानगरपालिका दुईवटा परेको थियो त्यसमा हामी पहिलो नगरपालिका भएर शत प्रतिशत इएफटी वितरण गर्न सक्ने क्यापासिटीको त्यो बिल्ड गर्न सक्ने हामी क्यापासिटीमा पनि पुगेका थियौँ त्यस गर्दाखेरि अब त्यो त्यो हामीले एउटा बिल्ड गरिसकेका छौँ हाम्रो ख्याति लिइसकेका छौँ र अब फेरि त्यसमा इएफटी वितरणमा पनि केही समस्याहरू हुनसक्छ ब्याङ्किङ बाँड्दाखेरिको समस्याहरू भए भत्ता मिलाउनको समस्या फेरि इएफटीमा चाहिँ तपाईँको सानो नाम पनि फरक परिदियो भने रकम भुक्तानी नहुने खातामा नजाने यो इएफटी प्रणाली भने चाहिँ सोझै लाभग्राहीको खातामा सोझै कोलेनिकाबाट चाहिँ रकम भुक्तानी हुने खातामा रकम सिधै जाने प्रणाली हो अब यसमा चाहिँ हामीलाई सुरु सुरुमा समस्या पनि भयो र हामीले चाहिँ त्यसलाई अझै व्यवस्थित गर्दै गर्दै हामीले चाहिँ त्यो इएफटी व्यवस्थापन गर्नको लागि सुरुको बेलामा त हामी एघार बजे बाह्र बजे रातिसम्म पनि बसेर रा काम गरिरहेका थियौँ ब्याङ्कहरूले गर पनि राम्रो कोर्डिनेसन गर्नुभएको छ ब्याङ्कहरूसँग हामीले चाहिँ डाटाहरू माग्ने सबै अपडेट गराउने गरेका छौँ अहिले भनेको पहिला ब्याङ्कहरूमा धेरै काम गर्नुपर्ने लोड हुन्थ्यो भने अहिले ब्याङ्कहरूको काम भनेको नाइन्टी पर्सेन्ट काम चाहिँ अब नगरपालिका वा र वडाले नै गर्छ किन भन्दाखेरि अहिले भत्ता इन्ट्री पनि वडाबाटै हुन्छ अनि त्यसपछि तपाईँको इएफटी मार्फत उसको भत्ताको अपडेट गर्ने काम पनि वडाले नै गर्छ र बिग्रिएकाहरूको अथवा इरर भएकाहरूको करेक्सन गर्ने काम पनि पालिका र ओडाले मिलेर गर्छ अब ब्याङ्कको काम भनेको त भत्ता आइसकेको भन्ने जानकारी खातामा पैसा आउँछ खातामा पनि व्यक्तिगत खातामै पैसा ट्रान्सफर हुन्छ उहाँहरूले न चेक क्लियरिङ गर्नुपऱ्यो न खातामा पैसा ट्रान्सफर गर्नु पऱ्यो उहाँहरूको काम भनेको मात्र वितरण गर्ने वितरण गर्ने कसरी वितरण गर्दाखेरि उत्कृष्ट हुन्छ अब यो कार्यविधिले भन्छ नसक्नेहरू अशक्तहरू नब्बे वर्षभन्दा माथिका बुढाबुढीहरू त्यसपछि अशक्त अपाङ्गहरूको लागि घर दैलै सेवा गर्नुपर्छ भनेर सतहतरको कार्यविधिले भनेको छ र त्यस अन्तर्गत हाम्रो बाह्रवटा ब्याङ्क जुन सञ्चालित छन् तिनीहरूले प्राय ब्याङ्कहरूले गर घर दैलो कार्यक्रम पनि सञ्चालन गर्नुभएको छ कतिपयले ओडामै गरेर वितरण गर्नुहुन्छ अनि धेरै जस्तो ब्याङ्कहरूले त्यो काम गरिरहेको भएर हामीले त्यसमा त्यति धेरै समस्या छैन तर केही केही मिसअन्डरस्ट्यान्डिङको कारणले पनि समस्या पैदा भइरहेको छ ती विषयहरूमा पनि हामीले आज अन्तर्क्रिया कार्यक्रममा छलफल गर्नेछौँ यो मुख्य उद्देश्य त्यही नै हुनेछ अब हाम्रो दोस्रो पहिलो उद्घाटन सत्र रहनेछ त्यसपछि हामीले उद्घाटन सत्र सकिएपछि अन्तर्क्रिया कार्यक्रम मुख्य सत्र सुरु हुन्छ र त्यसपछि हामीले खाजा खाएर अनि कार्यक्रम समापन गर्नेछौँ मैले अब उद्घाटन सत्रलाई जोड्न चाहेँ उद्घाटन सत्रमा यो ब्यानर पढेर आजका प्रमुख अतिथि नगर उपप्रमुख यादव प्रसाद पाठकज्यूलाई उद्घाटन कार्यक्रम उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु धन्यवाद हाम्रो कार्यक्रम उद्घाटन भइसकेको छ अब मैले विषयवस्तु उद्घाटन सत्र सकिसकेको कारणले गर्दा अब मैले विषयवस्तुमा प्रवेश गर्न चाहन्छु सुनिन्छ मैले पछिल्लो हाम्रो डाटाहरूको बारेमा पनि केही भन्न चाहन्छु हाम्रो यो अहिले गत गत हामीले त्रैमासिक असोजमा हामीले भत्ता वितरण गरिसकेका छौँ फेरि आउनु जानु भइरहेछ त्यस त्यस अन्तर्गत हाम्रो चाहिँ प्रथम त्रैमासिकको भत्ता वितरण भइसकेको छ सात हजार सात हजार पाँच सय उन्साठीजनाको भत्ता वितरण भयो हाम्रो त्यो अन्तर्गत दुईजनाको हाम्रो भत्ता वितरण भएन किनभने दुईजना चाहिँ हाम्रो लिस्टमा चाहिँ उहाँहरू खा भत्ता खान योग्य हुनुहुन्थेन एकजना चाहिँ हाम्रो एक्सपायर भइसकेर पछि अपडेट मृत्यु दर्ता नगरिकन बस्नुभएको रहेछ र पछि चाहिँ उहाँको इन्ट्री मात्रै भयो उहाँको भत्ता गएन र अर्को एकजना चाहिँ जेलमा पर्नु भएको रहेछ जेलमा परेको व्यक्ति भनेको कैदमा परेको व्यक्तिलाई चाहिँ अब हामीले चाहिँ दोहोरो सुविधा दिन सकिन्न सामाजिक सुरक्षा भत्ता नेपाल सरकारले एउटा मात्रै सुविधा दिने व्यक्तिलाई मात्रै दिन्छ त्यो भएर उहाँले भत्ता पाउनु भएन पन्ध्र नम्बर र दस नम्बरमा चाहिँ मृत्यु भइसकेर मृत्यु दर्ता नगरेको कारणले गर्दा उहाँको एउटा भत्ता र रह्यो त्यसपछि अन्य सबैको भत्ता खातामा ट्रान्सफर भइसक्यो यो पहिलो त्रैमासिकमा र दोस्रो त्रैमासिक भनेको अब हाम्रो त्यसको तयारी पुसको एक गतेपछिबाट हामीले सुरु गर्छौँ र त्यसको वितरण चाहिँ हाम्रो पुसको मशान्तमा हाम्रो त्यसको वितरण हुन्छ अब अहिले आ, डाटा हेर्दाखेरि हाम्रो दोस्रो त्रैमासिकमा पहिलोमा हाम्रो भत्ता वितरण भइसकेको छ दोस्रोमा सात हजार छ सय नब्बे टोटल जनाले भत्ता पाउने देखिएको छ अहिलेसम्म आजको दिनसम्मको डाटाले बिहान निकालेको डाटा, निकाले डाटा हो यो अब भोलि इन्ट्री हुँदैन छ सात हजार छ सय नब्बे अहिलेसम्ममा त्यसमा करेक्सन पनि हुनसक्छ केही बसाइसराई गरेर आएकाहरूको नाम थपिने काम पनि हुन्छ त्यो बिचमा पुसमा पनि चल्छ त्यस कारणले अब यसमा थपबड हुनसक्छ मैले नगर शिक्षा अधिकारी नारायण प्रसाद वाग्ले सरलाई पनि अगाडि आएर आसनलाई हार्दिक अनुरोध गरेँ यसमा ज्येष्ठ नागरिकको स सा, सङ्ख्या हाम्रो चार हजार नौ सय पन्चानब्बे पुगेको छ दोस्रो त्रैमासिकसम्म ज्येष्ठ नागरिक दलित दुई सय पैँतिस ज्येष्ठ नागरिक एकल महिला पाँच सय अन्ठा अन्ठानब्बे विधवा एक हजार अडतिस पूर्ण अपाङ्ग एक सय एकचालिस अति अशक्त अपाङ्ग तिन सय सत्तालिस लोपनबुक बालबालिका यो हाम्रोमा पर्दैन त्यसपछि दलित बालबालिका तिन सय पैँतिस र गरेर जम्मा सात हजार छ सय नब्बे डाटा देखिएको छ यहाँ लोपनमुख बालबालिका भनेर पनि एकजना यहाँ देखाइरहेछ यो कसले इन्ट्री गर्नुभयो यत्रो मलाई जानकारी गराउनु होला म हेर्छु नम नम्बर चाहिँ देखिया छन् टोटल देखिया छ लोपनमुख बालबालिका भनेर पनि यहाँ इन्ट्री भएको छ हाम्रोमा लोपनमुख बालबालिका त छैन यो इन्ट्री कसले गर्नुभयो हामीलाई जानकारी गराउन नभए सिस्टममा त देखिहाल्छ कसको हो भनेर है अनि पछिल्लो पटकको अपडेट पनि म यहाँलाई गर्न चाहन्छु पछिल्लो पटक लाभग्राहीको विवरण शुद्धिकरण भनेर विभागले असी सात उन्नाइसको परिपत्र गरेको छ त्यसमा चाहिँ राष्ट्रिय परिचय पत्र सोह्र वर्षभन्दा माथिको डाटा इन्ट्री यो नयाँ भत्ताको हकमा राष्ट्रिय परिचय पत्र अनिवार्य गरेको छ त्यो भएको राष्ट्रिय परिचय पत्र अनिवार्य गरिएको छ चा। त्यसमा चाहिँ ओडाले सहजीकरण पनि गरिदिनु पर्नेछ किनभने पहिला हाम्रो फोटो खिचिसकेका छन् फोटो खिचिसकेकाहरूको हकमा चाहिँ हामीले एसएमएसबाट त्यो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गर्न सक्छौँ र जो जसको अफलाइनबाट छ राष्ट्रिय परिचय पत्र नम्बर आउन सकेन भन्ने चाहिँ उहाँहरूलाई चाहिँ जिल्ला प्रशासनमा पठाउनु पर्नेछ त्यसको परिपत्र पनि पछि आठ अठारमा पञ्जीकरण विभागले गरिसकेका छ जिल्ला प्रशासनहरूलाई बदार्थ हुने गरी त्यो पहिलो सामाजिक सुरक्षा भत्तामा लाभग्राही राष्ट्रिय परिचय पत्रको लागि वितरण दर्ता गराउन आउँदा निजहरूलाई प्राथमिकता राई आवश्यक सहजीकरण गर्नुहुन भन्ने परिपत्र आएको छ यो जिल्ला प्रशासनदेखि लिएर सबै स्थानीय तहहरूलाई आएको छ यो पनि मैले जानकारी गराउन चाहेँ अब यो राष्ट्रिय परिचय पत्र सोह्र पर वर्षभन्दा माथिको इन्ट्रीमा चाहिँ अनिवार्य गरेको छ र कतिपय ठाउँमा चाहिँ राष्ट्रिय परिचय पत्र नभएकाहरूको अन्दाजी आफै हिसाबले दसवटा अङ्क हालेर गरेको पनि देखियो भनेर विभाग मा आएको थियो त्यो जानकारी त्यसो नगरिदिनु होला त्यो हो गऱ्यो भने उहाँको वा डाटा एक्सेस हुँदैन अब त्यो दसवटा डा डिजिट त हो सिस्टमले त लिन्छ तर के हुन्छ भने राष्ट्रिय परिचय पत्रमा जति डाटाहरू हुन्छन् ती डाटा सामाजिक सुरक्षासँग लिङ्क भएर जाने हो अहिले प्रणाली त्यसरी विकसित गर्न खोज्दैछ र अझै हामीलाई सर्कुलर गरेको परिपत्रमा चाहिँ के भनेको छ भने सकिन्छ भने अब पुरानाहरूको जुन छ नि भत्ताहरू अद्यावधि गर्ने बेलामा चाहिँ राष्ट्रिय परिचय पत्र पनि मागेर रा, त्यो राष्ट्रिय परिचय पत्र नम्बर पनि हालेर अद्यावधि गर्नुहोला भनेर नै परिपत्र भएको छ त्यो भएको भएर यसलाई चाहिँ अलिक व्यवस्थित गर्दै जाउँ भन्ने छ र हामीले अझै घटना दर्तामा पनि राष्ट्रिय परिचय पत्र भएकाहरूको घटना दर्तामा अनिवार्य राख्नु भन्ने कुरो पनि भइसकेको छ नभएकोहरूको परेन तर भएसम्म चाहिँ हामी राष्ट्रिय परिचय पत्रलाई लिङ्क गर्दै जाने भन्ने त्यो किसिमको परिपत्र भएको छ अब मैले आ, कार्यक्रममा अब मुख्य मुख्य सत्रमा हामी प्रवेश गर्छौँ त्योभन्दा अगाडि हामीले यो उद्घाटन सत्र समापन भएर मुख्य सत्रमा हामीले भए मुख्य सत्र सुरु गर्छौँ उद्घाटन सत्र समापन भएको जानकारी गराइदिनु हुन नगर प्रमुख नगर प्रमुख सुदरणीय यादव प्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु र हामी मुख्य सत्र जुन अन्तर्क्रियाको सत्र हो त्यसमा हामी केन्द्रीकृत हुनेछौँ धन्यवाद कार्यक्रम सञ्चालकज्यू रत्न नगरपालिकाद्वारा आयोजित सामाजिक सुरक्षा तथा सामाजिक उत्तर उत्तरदायित्व सम्बन्धी ब्याङ्क वित्तीय संस्थासँगको अन्तर्क्रिया कार्यक्रमका अध्यक्षज्यू मञ्चमा आसिन् अतिथिजीहरू यहाँ उपस्थित सबैलाई नमस्कार विशेष गरी सामाजिक सुरक्षा भत्ता चाहिँ पहिले पहिले चाहिँ एक सय रुपियाँबाट मासिक एक सय रुपियाँबाट सुरु भएको घर घरमा लगेर दिने चलन थियो अब यो बाँड बढ्दै बढ्दै गएर अहिले चार हजार पनि पुगिया छ सङ्ख्या पनि बढिया छ हिजो विगतभन्दा अहिले हाम्रो आयु पनि बढिया छ सामाजिक सुरक्षा पाउनेहरूको सङ्ख्या पनि बढिया छ अहिले अहिले चाहिँ विगतभन्दा अहिले चाहिँ अब विकसित रूपमा चाहिँ अहिले ब्याङ्कबाटै दिने खाता खोल्ने सुरुमै त्यस्तो प्रक्रिया चलेको छ अब यो प्रक्रिया गर्दाखेरि अब काहीँ कतै ब्याङ्क वित्तीय संस्थाबाट हुने सेवामा के कस्ता काम भएको छ त्यो कुरो त हामीलाई त्यति थाहा भन्न त्यो चाहिँ वडा अध्यक्षज्यू र वडा सचिवज्यूहरूलाई सम्बन्धित ठाउँमा आउने हो आजको कार्यक्रममा चाहिँ अब यो सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ केही समस्या छन् कि छैनन् त्यसको बारेमा चाहिँ ब्याङ्कहरूबाट त्यस्ता अप्ठ्यारो केही भएको भए वा हामीले गरेको कामले बैङ्कलाई अप्ठ्यारो भएको भए पनि ती विषयहरूमा चाहिँ छलफल गरेर अब आउने दिनमा चाहिँ कसरी यो कामलाई चाहिँ सहजीकरण गर्न सकिन्छ भन्नेतर्फ चाहिँ पक्का पनि यो कार्यक्रमले सघाएको पुग्ने छ भन्ने कुरा राख्दै मेरो भनाइ अन्त गर्छु हस्त धन्यवाद नमस्कार धन्यवाद प्रमुख अतिथिज्यूलाई अब हामी अन्तर्क्रियामा जोडिन्छौँ चा। अन्तर्क्रियामा चाहिँ हामीले ए जनप्रतिनिधि तथा वडा सचिवज्यूहरूबाट पाले पालो केही ब्याङ्कसँग अथवा भत्ता वितरणसँग सम्बन्धित केही गुनासोहरू समस्याहरू छन् भने राखिदिनु हुन अनुरोध गर्छौँ त्यसपछि अनि ब्याङ्कसँग पनि हामी लिन्छौँ उहाँहरूको समस्याहरू के छ कठिनाइहरू अनि त्यसपछि हामीले दुवैको कठिनाइहरूको विषयमा यहाँ हामी टिपोर्ट गर्छौँ र हाम्रो यो निर्णय छलफलका विषय प्रस्तावहरू उठान भइसकेपछि त्यसलाई हामीले निर्णयको चरणमा लैजान्छौँ र हाम्रो के छ भने हाम्रो यहाँ स्थानीय ब्याङ्किङ समस्या समाधान समिति छ त्यो हाम्रो प्रमुख प्रशासकीय अधिको संयोजकत्वमा छ त्यसमा चाहिँ बाह्रवटै ब्याङ्कका म्यानेजरहरू सदस्य हुनुहुन्छ अनि त्यसपछि जिल्ला प्रशासनका प्रतिनिधि र कोष तथा लेखा नियन्त्रण कार्यालयका ले प्रतिनिधि र वडा नम्बर पाँच र छका दुईजना एकजना महिला सदस्य र एकजना पुरुष सदस्य चाहिँ त्यसको प्रतिनिधि हुनुहुन्छ त्यो मेयर साहबले छन गर्नुभएको दुईजना सदस्य त्यो त्यो समितिको बैठकमा चाहिँ हामीले इबिसीहरू उठान गर्नेछौँ र त्यहाँबाट समस्या समाधान गर्ने गरी निर्णय फाइनल निर्णय गरेर हामी सबै ब्याङ्क वित्तीय संस्था तथा वडा कार्यालयहरूमा त्यो निर्णयलाई चाहिँ परिपत्र गरेर पर फरवार्ड गर्नेछौँ र सो निर्र्णयअनुसार नै तपाईँहरूले आफ्नो काम कर्तव्य गर्नुपर्ने हुनेछ अब समस्याहरूको लागि मैले फ्लोर ओपन गरेँ हजुरहरूले आफआफ्नो आप समस्या उठेर रा राख्न सक्नुहुनेछ ल राख राम्रि हाम्रो <laughs> साउ सुरक्षा भत्ता जवामा लागेको त एनआइसिआइसिआइके ब्याङ्कबाट कि तर यहाँ पैसा गएको एक हप्ता हुँदा पनि अरू ब्याङ्कहरूले यहाँबाट गएको भोलिपल्ट वितरण गरेर चाहिँ सुनिन्छ चा। तर त्यहाँ एक हप्तासम्म चाहिँ पैसा आएन तपाईँको नर्पले पैसा पठाए पो हामीले बाँध्ने भनेर भन्छ अरू सबै ब्याङ्कमा जान हाम्रो एकैचोटि जान्छ कि छुट्टैवट्टै फरक फरक जाने हो एकैचोटि जान्छ भने त्यो त्यस्तो खालको रिपोर्ट मैले पाएकाहरूले त के कसरी बोल्नुभयो एघार नम्बरवटाको आइसिएफसी भने जय मङ्ला बजारको अस्ति एक हप्तासम्म पैसा आएन भन्दैन त्यहाँको सेवाहरू यत्तिकै आएर लाएर फिर्ता गरिदिनु है त्यो ब्याङ्कहरूले भत्ता वितरण गर्दाखेरि हामीले नाता प्रमाणित गरिन्छ नि जसको मृत्यु हुन्छ उसले मृत्यु भएको दिनसम्मको त भत्ता पाउँछ लाभग्राहीले तर ब्याङ्कले चाहिँ के गरिदिनुहुन्छ भने त्यो पछिको नाता प्रमाणितै खोजिदिनुहुन्छ क्या उडाले प्रमाणित गरेर फोटो पठा टाँसेर फलानालाई उपलब्ध गराइदिनु भनेर सिफारिस लेख्दाखेरि दिँदा हुन्छ जस्तो लाग्छ मलाई चाहिँ मृत्यु पछिको नाता प्रमाणितमा ना के समस्या हुन्छ भने सबै त्यो हकदारहरू चाहिँ त्यहाँ उपस्थित हुँदैन अनिवार्य उपस्थित हुनुपर्ने डकुमेन्ट राख्नुपर्ने कानुनी प्रावधान छ तर चाहिँ त्यो कारणले त नाता प्रमाणित नभएको कारणले उहाँहरूको जीवित रहेको अवस्थाको चाहिँ भत्ता नपाउने अवस्था चाहिँ सिर्जना भएको छ त्यही भएर के अन्डरस्ट्यान्डिङ होस् भने उडाले प्रमाणित गरेर फोटो प्रमाणित गरेर फलानाको भुसोड हो भनेर चाहिँ प्रमाणित गरेर फोटो प्रमाणित गरेर पठाउँछ भने भत्ता चाहिँ उसको जीवित भएको अवस्थाको भत्ता उपलब्ध गराइदिँदा हुन्छ जस्तो लाग्छ मलाई मेरो सुझाव हो अरू नमस्कार है यो सम्बोधन एकचोटिको है मैले अब धेरै कुराहरू आइसकेको छ तर मैले चाहिँ विशेष चाहिँ दुईवटा कुरा छ त्यो पैसा आइसकेपछि जुन आपाङ्गाहरू अनि हिँड्न नसक्ने ज्येष्ठ नागरिकहरू हुन्छ त्यो पैसाको कति दिनमा उहाँहरूलाई चाहिँ हामी रिक्वेस्ट गरे आउँछौँ तर कति दिनमा गएर चाहिँ दिने हो ब्याङ्कले त्यो कुरा पनि नितान्त त्यो चाहिँ समय हुन पऱ्यो हामीले पनि त्यही अनुसार अनि त्यो ज्येष्ठ नागरिकलाई अप्पाङ्गाहरूलाई खबर गर्न सजिलो हुन्छ त्यो एउटा अर्को कुरो जुन अघि हाम्रो उसको सरले भनेको कुरा म थोरै जोड्छु जुन एउटा आधिकारिक व्यक्ति चाहिँ त्यहाँ एकजना हक अधिकार भनेर चाहिँ त्यसको सबै कुरा बसेको हुन्छ जब उसको मृत्यु हुन्छ त्यसको सबै हकदारहरू चाहिँ हामी पनि पाउनुपर्छ भनेर चाहिँ वडामा आइपुग्छ यो समस्या चाहिँ अझै पनि सुल्झेको छैन जस्तो लाग्छ मलाई किनभने त्यो समस्या आफू आइ छ त्यो त्यो समस्या कसरी समाधान गर्न सक्ने नियमले के भन्ने हुन्छ जो हकदार हुन्छ त्यसलाई देऊ अर्को चाहिँ छोराले भन्छ उसको मात्र हकदार होइन हामी पनि छोरा हो हाम्रो पनि अधिकार हो उसले लग्यो भने हामीलाई दिँदैन भन्छ यो कुराहरू कसरी समाधान गर्ने यी कुरा नै हो मेरो चाहिँ खास विशेष चाहिँ पनि है यो अनि पुष्पजीले भनेको कुरो त मैले पढेँ भनेको हो जो मान्छे मृत्युपछिको नाता प्रमाणित गरिन्छ सर्जन उचुल्क उठाएर सबै हकदारहरू राखेर त्यो केसमा चाहिँ मान्छे आउनै सक्दैन कि आउनु पनि सक्दैन फेरि चार पाँच भाइ हुनेले चाहिँ त्यो भत्ता मात्रै निकाल् तँले निकालेर खाने हो म दिन जाने भन्ने हिसाबले नआउँदो रहेछ र त्यो कारणले गर्दाखेरि उहाँले भने जसरी नै उहाँले इच्छाको व्यक्ति को हुनुहुन्छ एकजना आएर चाहिँ सिफारिस मागेर उहाँको फोटो सबै टाँगेर फलानुको यति मितिमा मृत्यु भइसकेकोले उहाँको चाहिँ एकदम चाहिँ हामीले छोरा अथवा छोरी होइन को हो भनेर एकछिन लेखिदिएर पठाइदिएपछि सहज रूपमा दिनुपऱ्यो पहिलो कुरा दोस्रो कुरो मलाई परेको समस्या के हो भने हो राम्रो छ सर काठमाडौँतिर कब्जा भएको छ एकजनाको यस्तै मृत्युपछिको रल पल लिने केसमा आउनुभयो र अनि उहाँले रिक्वेस्ट गर्नुभयो अनि र मैले लेख्ने चिठी कोडाले नै लेखिदिनु उहाँको चाहिँ यति पैसा बाँकी भएको होइन उहाँको मृत्यु भएको मृत्युबाट झन्डा अगाडिको भनौँ न भत्ता लिन सक्ने अब पाउने अवस्थासम्मको अनि यति रल पल पैसा चाहिँ दि दिइदिनु हुन भनेर वडाध्यक्षज्यूको दकाइ त सकि सिग्नेचर गरेर पठाउँदा पनि उहाँले नगरकै चिठी चाहिन्छ हुँदैन भनेर भनिदिनु भए यस्ता व्यवहारिक कठिनाहरू चाहिँ नहोस् र एक नम्बर सात नम्बर वडामा हुँदाखेरि चाहिँ यो चिठीबाट भत्ता बाँड्ने चाहिँ निलै गराएको चाहिँ एक नम्बरमा यो रहेछ वाध्यक्षज्यूलाई पनि भन्छु र सबै ब्यागलाई अनि हाम्रो शाखालाई पनि म भन्छु त्यो चिठी लाने प्रवृत्तिले चाहिँ के भयो भन्दा सक्षमै बाबुमा हुने अथवा लाभदायी सक्षम हुँदै पनि छोराछोरी आएर बा बिरामी हुनुहुन्छ अब बिरामी हुनुहुन्छ एउटा चिठी बनाइदिनु न अशक्त हुनुभयो अनि त्यसपछि भत्ता लिएर आउनु पऱ्यो भनेर भन्ने र जसको चाहिँ चिठी लिएर गएका मध्येमा केही प्रतिशत व्यक्तिहरूको चाहिँ बाबुमा सम्बन्धित व्यक्तिले नपाइकन भत्ता कहिले आउँछ बाबु भनेर सोध्न फेरि आउने भएको कारणले पहिला चाहिँ के गरौँ भने भत्ता बाँडिसकेपछि उहाँहरूलाई पनि ठिकै छ दस बाह्र दिन आउन सक्ने मान्छेलाई ब्याङ्क मार्फतै भत्ता बाँडौँ र जो जो मान्छे आउँदैनन् त्यो सर्ट लिस्टिङ भइसकेपछि चाहिँ यो मान्छे आएन भने थाहा हुन्छ नि त अनि त्यो भइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ बरु घर घरै गएर भत्ता बाँडौँ ब्याङ्कले ब्याङ्क हाम्रो जनप्रतिनिधि आवश्यक परे म हामी तिनै तिनै पक्ष गएर घर घरै भत्ता बाँडौँ यो चिठीबाट सक्षम हुनुहुन्न अशक्त हुनुहुन्छ भनेर हामीले चिठी लेखिदिँदाखेरि चाहिँ सम्बन्धित व्यक्तिको हातमा कता नपुगेको पनि कुरा आएको छ त्यो कारणले यो कुरालाई चाहिँ निराकरण गरौँ जस्तो लाग्छ मेरो कुरा केही छ अरू हात्ती नमस्कार सम्बोधन मैले चाहिँ अलिकति ब्याङ्कसित नै भने है मैले यो अस्तिको क्वार्टरको भत्ता आउँदाखेरि अस्तिमा शान्तको तपाईँलाई सोधि सोधिसकेपछि चाहिँ गइसक्यो भन्नुभयो अनि म्यानेजर साहबसित बसेर कुराहरू म घरको पनि आफ्नै कठिनाइ रहेछ यो क्वार्टर क्वार्टरमा चाहिँ उहाँहरूको क्लोजिङ त्यसले गर्दाखेरि अलिकति उठाउनु पर्ने ठाउँमा पनि जानु पर्ने ठाउँमा पनि फिल्ड जानुपर्ने उहाँहरूको बाध्यता त्यो क्वार्टर पछि भन्दा नि हाम्रो सेकेन्डतिर पन्ध्रतिर नै भन्दा हाल्यो पनि त्यतिखेर बुझ्नु चाहिँ अलिक सजिलो हुन्छ है जस्तो लाग्छ है सहजीकरण लागि मात्रै जनप्रतिनिधिजीहरू सचिवजीहरूको अरू केही गुनासो छ भने राख्नु होला म ब्याङ्कबाट लिन्छु त्यसपछि छैन जस्तो लाग्यो ब्याङ्कतर्फबाट चाहिँ केही समस्याहरू केही गुनासोहरू छन् भने उठेर भनिदिनु होला प्लिज ल म त्यो सबै कुरा यहाँ जति मैले बुझेको छु Uh, मेरो तर्फबाट हुनसक्ने र यो हाम्रो अन्तर्क्रिया कार्यक्रमबाट हुनसक्ने समाधानको चाहिँ हामीले खाका हिँ तयार गर्छौँ यहाँबाट समाधान नहुने विषय चाहिँ हाम्रो के यो नगर स्तरीय ब्याङ्किङ समिति छ त्यसको बैठकमा हामीले राख्नेछौँ यो आइसिएफसी ब्याङ्कमा पैसा नआएको भन्ने जानकारी छ त्यो चाहिँ यस्तो पैसा नआएको होइन पैसा सबै एकैचोटि आउँछ त्यो च्यानलमा के छ भन्दाखेरि सुरुमा सुरुबाटको लिस्टमा चाहिँ हामीले भत्ता क्रिएट गर्दा पाँचवटा हाम्रो सातवटा चाहिँ क्याटेगोरी आउँछ चा, अहिले पहिला चाहिँ हाम्रो वार्ड वाइज छुट्टै छुट्टै फर्मफेड निकाल्ने त्यसरी पठाउनु पर्थ्यो भने इएफटीमा चाहिँ त्यस्तो हुँदैन इएफटीमा चाहिँ भत्ता पाउने जुन समुदाय छ लागराही छ तिनीहरूको अवस्था जस्तो कि सत्तरीभन्दा माथि एउटा क्याटेगोरी साठीको दलित एउटा क्याटेगोरी होइन विधुवा एउटा क्याटेगोरी जेष्ठ नारी एकल महिला एउटा क्याटेगोरी अनि अपाङ्ग आंशिक अपाङ्ग एउटा क्याटेगोरी पूर्ण अपाङ्ग एउटा क्याटेगोरी दलित बालबालिका एउटा क्याटेगोरी गरेर त्यसरी सातवटा क्याटेगोरीहरू चाहिँ आइरहन्छ त्यो क्याटेगोरीमा आउँदाखेरि चाहिँ सिस्टममा कस्तो हुँदोरहेछ भने पहिला चाहिँ सानो सानो क्याटेगोरीहरू सबै आउँदै आउँदै गरेर सबैभन्दा लास्टमा मात्रै ज्येष्ठ नागरिक अन्य भन्ने क्याटेगोरी आउँछ त्यो चाहिँ सबैभन्दा बढी सङ्ख्यामा हुन्छ अनि इएफटी गर्दाखेरि सबैभन्दा पहिला इएफटी क्लिक भयो जुन क्लिक हुन्छ त्यो अगाडिको एक नम्बर दुई नम्बर गर्दै क्लिक गर्छ कोल निकाल्यो भने त्यो भ्राउजर सङ्ख्या हेरेर अनि क्लिक गर्दै जाँदाखेरि चाहिँ सबैभन्दा पहिला क्लिक भएको फर्स्टमा आउँछ रकम त्यसपछि अर्को दोस्रो आउँछ त्यो क्युमा बस्छ क्युमा बसेपछि अहिले अहिले नै दसैँको बेलामा नि मैले ब्याङ्कहरूसँग कति ब्याङ्कहरूमा समस्या नै भयो हाम्रो पन्ध्र नम्बर वितरण गर्ने बेला गरिमा ब्याङ्कलाई समस्या भयो त्यो कुरा मैले राख्नुपर्छ है किन भन्दाखेरि हामीले चाहिँ सबै पैसा आयो कि आएन भन्ने एकिन नगरिकन वितरण गर्न गयो भने पनि समस्या हुन्छ अब कि हामीलाई लाग्यो पैसा आयो तर पैसा आएको थियो कि क्यु नम्बर एक दुई तिन हुँदै आइरहेछ ज्येष्ठ नागरिक सत्तरी माथिको पैसै आएको थिएन अनि उहाँहरू चाहिँ वितरण गर्नलाई समय मिलाएर जान रेडी हुनुभयो तर के भइदियो भन्दा ज्येष्ठ नागरिकको पैसा धन त्यो बेलामा चाहिँ केही पैसा रकम चाहिँ त्यो बिहानबाट आउनु सुरु गरेको रहेछ ज्येष्ठ नागरिकको होइन दिउँसोसम्म त्यो फेरि सबै रकम आइसकेको थियो अझै छिटो गरेको भए हामीलाई समस्या हुन्थ्यो त्यो भएको भएर अनि यो समयमा नआएको भन्ने चाहिँ होइन यो यस्तो छ सामाजिक सुरक्षा भत्ता चाहिँ पहिला हामीले चेक पठाउँथ्यौँ र उहाँहरूलाई चेक क्लियरिङ हुन टाइम लाग्थ्यो त्यसपछि खातामा ट्रान्सफर गर्न दुईदेखि तिन दिन लाग्थ्यो त्यसपछि वितरण गर्ने भन्ने थियो भने इएफटिआमा त्यस्तो हुँदैन इएफटीमा बढीमा दुईदेखि तिन दिनभित्रमा खातामै पैसा आइसक्छ खातामै पैसा आइसक्छ त्यो भएको भएर त्यो ब्याङ्कको आफ्नो आन्तरिक समस्याको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई केही बाना बनाएको हुनसक्छ होइन त्यो कारणले हामीले के बुझिदिन आवश्यक छ भने न हामीसँग टेक्नोलोजी छ हामीले त्यो टेक्नोलोजी हेरिसकेपछि क कसको पैसा गयो कति पैसा गयो भन्नेसम्मको रेकर्ड हामीसँग हुन्छ अहिलेको एक्सेसिङ पाटो त सबै पालिकाले दिएको छ त्यो भएको भएर पालिकासँग समन्वय गरेपछि हामीलाई थाहा हुन्छ कि अझै भयो भने हामीले सिक्सको रिपोर्ट लेखाबाट पनि हेर्न मिल्छौँ ककसको पैसा गयो गएन भन्ने पनि सबै थाहा हुन्छ हाम्रो रिपोर्ट आउन ढिलो हुन्छ पालि यो विभागको रिपोर्ट आउनलाई टाइम लाग्छ तर सिक्यासको रिपोर्ट भनेको लेखासँग बसेर हामीले तुरुन्तै हेर्न सक्छौँ क कसको गयो क कसको रिजेक्ट भयो तुरुन्तै थाहा पाइन्छ त्यो कारणले गर्दा बढीमा इएफटी क्लिक भएको दिनदेखि दुईदेखि तिन दिनभित्रमा सबैको खातामा पैसा आउँछ त्यो चाहिँ म तपाईँलाई जानकारी गराउन चाहन्छु र ब्याङ्कको आन्तरिक प्र समस्याको कारणले गर्दा बाहना गरेर चाहिँ उहाँहरूले चाहिँ आ छैन भन्नुभयो होला त्यो उहाँहरूको कुरो उहाँहरूले जान्नुहुन्छ उहाँहरू त्यो भन्न पनि नहुने हो किन भन्दाखेरि कार्यविधिमै भनेको छ पुरानो कार्यविधि इएफटी सुरु हुनुहुन्न भन्दा अगाडि कार्यविधिमै के भनिएको छ भने खातामा पैसा गइसकेपछि त्यो त्यो बेलामा त ट्रान्सफर गर्ने नियम थियो खातामा अहिले त ट्रान्सफर पनि गर्नु पर्दैन अब सात दिनभित्रमा वितरण गरिसकेको हुनुपर्ने छ भने सात दिनभित्रमा पाइसक्नु पऱ्यो मान्छेले पैसा लिन आउँदाखेरि दिन दिन सक्ने हुनु पऱ्यो ब्याङ्क भन् भनेको छ भनिसकेपछि त इएफटी पछिको नयाँ कार्यविधि संशोधित त छैन तर इएफटी भनेको त इलेक्ट्रोनिक्स फन्ड ट्रान्सफर त्योभन्दा त धेरै छिटो सिधै खातामा जाने प्रणाली हो त्यो भएको भएर इएफटी आइसकेपछि पनि तपाईँहरूले चाहिँ अब तिन दिन चार दिन कुराइदिने त्यस्तो भयो भने त्यो तपाईँहरूकै आफूले इभ्यालुएसन गर्नु होला ब्याङ्कले कसरी सर्भिस डेलिभरी गरिरहेको छ किन भन्दा त्यही गरिमा ब्याङ्कको आएको भोलिपल्टै वितरण गरिरहेछ छ घुँ ओडामा गएर अनि अनि अर्को ब्याङ्कले चाहिँ हाम्रोमा खातामा पैसै आएको छैन भनिदिँदाखेरि त अनि त्यो त समस्या भयो नि त त्यो कुरा चाहिँ ब्याङ्कले बुझिदिनु होला यो कुरा भन्न चाहे र अनि अर्को नाता प्रमाणित भएका व्यक्तिहरूको विषयमा चाहिँ हामीले गत पनि गत वर्ष पनि सर्कुलर गरिसकेका छौँ सबै ब्याङ्कमा त्यो सर्कुलर छ र त्यो निर्णयको प्रतिसहित नै हामीले पठाएको छौँ र आवश्यक पर्यो भने अहिले पनि फरवर्ड गर्न सकिन्छ यदि कन्फ्युजिङ छ भने नाता प्रमाणितको विषयमा के भनेको छ भने सकिन्छ सबै परिवारका आउनु भएको छ त्यसमा हकदार हकदारी बी हुनु गर्नुहुन्छ भने चाहिँ नाता प्रमाणितसहित पठाउनुहोस् सकिन्न अब आउनुहुन्न बाहिर हुनुहुन्छ होइन सबैको आवश्यकता अनुसार एकैचोटि नाता प्रमाणित गर्न पनि सकिन्न भने त्यो अवस्थामा हामीले फोटोसहित यो हकवालाको यो सम्बन्ध खुल्ने कागज एउटा फोटोसहित यो नाता गर्नेलाई यति रकम भुक्तानी गरिदिनु भनेर ओडाले सिफारिस गरेर पठाएको खण्डमा दिनुहोस् भनेका छौँ तर हामीले ओडालाई पनि अझै के भनेका छौँ भने त्यसमा दिनसम्म मृत्यु भएका दिनसम्म चाहिँ कति रकम पाउने हो त त्यो हिसाब गरेर क्यालकुलेट गरेर त्यो महिनाले भा महिनाको कति दिन हुन्छ तिस सहित समेत भाग गर्नुपर्ने हुन्छ किन भन्दा त्यो भाग गरिएन भने हाम्रो सिस्टमले काट्दाखेरि एउटा एउटा आउँछ रकम त्यो रकमसँग टाइअप हुनुपर्छ त्यो टाइअप भएन भने अडिटमा चाहिँ फेरि बेरुजु देखिन्छ दिनुपर्ने यति रकम थियो भुक्तानी त बढिदिएछ नि भन्ने हुन्छ त्यो भएको भएर हाम्रो हिसाब मिलान गर्न सकिन्न त्यो अनुसार यति रकम पाउने निजको के नाता पर्ने फलानुको के नाता पर्ने त्यो रकम र नाता खुलाएर फोटो टाँसेर ओडाबाट सिफारिस गरिदिनु भयो भने पनि हुन्छ तर मुख्य कुरा के छ भने कट्टा भएको छ कि छैन हेर्नु होला कट्टा चाहिँ हेर्नुपर्छ चा। किन भन्दा हाम्रो सिस्टममा एउटा कस्तो लुपोल छ भने पहिला हामीलाई सिस्टममा एउटा के भन्यो भने भत्ताको आइडीलाई नै प्रयोग गरेर हामीले मृत्यु दर्ता गऱ्यौँ भने काटिन्छ भन्यो होइन हामीले त्यो अनुसार गऱ्यौँ पनि कतिको काटियो तर पछि समस्या के रहेछ भने सिस्टमको समस्या के रहेछ भने यदि अनलाइन घटना दर्तामा भएको डाटा सामाजिक सुरक्षामा भएको डाटा हुबहु छ त्यही डाटा कुनै पनि परिवर्तन गरिया छैन एडिट गरिएको छैन जनमितिहरू नागरिकता फरक गरिएको छैन भने चाहिँ सोझै काटिन्छ चा। मृतता गर्ने बित्तिकै अटोमेटिक भत्ताको आइडी र त्यो मेरो दर्ताको आइडी उही भन्ने बित्तिकै सोझै काटिन्छ त्यो समस्या छैन तर समस्या कहाँ हुँदो रहेछ भने अब हाम्रो सबै डाटाहरूमा भएको विवरण र यता सामाजिक सुरक्षामा भएको विवरण तथा घटना दर्तामा भएको विवरण हुभाउ छैन कहिले काहीँ के हुन्छ बाबुको नाम यो होइन नि मेरो नाम भनेर अलिकति मात्रै चेन्ज गरिदियो अथवा नागरिकता नम्बर मात्रै स्ल्यासको ठाउँमा ड्यास यस्तो लियो भने पनि उसले बुझ्दैन कि यो त्यही मान्छे हो भने बुझ्दैन अनि त्यो काटिँदैन त्यो नकाटेपछि म्यानुल्ली फेरि गएर सामाजिक सुरक्षा पोर्टलबाटै लगतकट्टा गर्नुपर्छ त्यो मिति राखेर रा, त्यो भएको भएर त्यो कट्टा गरेर अनि तपाईँहरूले त्यो रकमसहित खुलाएर पठाइदिनु भयो भने त्यो तपाईँहरूलाई गर्ने भन्ने सर्कुलर पहिल्यै छ वडाबाट भएको सिफारिसको पनि सर्कुलर हुन्छ अनि अर्को अर्को के आयो भन्दाखेरि यो आ, यो अपाङ्गहरूको अथवा नसक्नेहरूको भत्ता वितरणको विषयमा चाहिँ यो ओडा र ब्याङ्कसँगको समन्वय हो किन भन्दाखेरि पहिलो सुरुको चरणमै उहाँहरू ब्याङ्कसँग आउन सक्नुहुन्न अनि त्यसपछि हामीले सुरुको चरणमा त्यहाँ आउन सक्ने खालको व्यक्तिहरूलाई चाहिँ भत्ता वितरण गरिरहेको हुन्छौँ उहाँहरूलाई हामीले भनेका छौँ सात दिन भन्दा पर लान मिलेन सात दिन नकटाइकन ब्याङ्कसँग जुन जुन घर घरमा गर वितरण गर्नुपर्ने छ टोलीहरूको लिस्ट मागेर चाहिँ तपाईँहरूले वितरण गर्न सक्नुहुन्छ त्यसमा मा चाहिँ सात दिनभन्दा बढीको समय लगाउन पाइँदैन सात दिनभन्दा बढी समय लिन पाइएन तपाईँहरूले किनभने जसरी अरूले भत्ता चाहिँ एक दुई दिनमै लिने र अनि नसक्नेहरूलाई त झन् पहिलो प्रायोरिटीमा दिनुपर्ने ठाउँमा झन् हामीले धेरै समय लगाइदिनु त्यो चाहिँ अलिकति न्यायोचित हुँदैन त्यही भएर कार्यविधिले पनि सात दिनभित्रमा वितरण गरिसक्नुपर्छ भनेपछि त्यही क्याटेगोरीमा हामीले वितरण गरिसक्नुपर्छ नसक्नेहरूको हकमा घर घरमा वितरण गर्नु पनि त्यसरी गर्नुपर्ने भयो अनि यो हकवाला चाहिँ एउटा हकवाला राखेर अर्को यो धेरै ब्याङ्कमा समस्या छ ब्याङ्कहरूले भएन यहाँ तर के भन्दाखेरि हकवाला एउटा छ त्यो हकवाला चाहिँ अर्को गइसक्यो अथवा बुढाबुढी एकजनासँग बसेर हकवाला एउटा राख्या हुन्छ पछि फेरि बुढाबुढी अर्को छोरासँग बसेर अर्कै हकवाला भइसक्यो हुन्छ अनि त्यसपछि ब्याङ्कले नोमिनी जो हो त्यसलाई मात्रै दिइन्छ भन्दाखेरि त्यहाँ समस्या छ त्यो भएर त्यसको लागि चाहिँ हामीले यो बैठकबाट चाहिँ निर्णय नै गरेर पठाउँछौँ त्यो हकवाला परिवर्तन भइसकेको विषय हो भने चाहिँ ओडाले चाहिँ एउटा थप त्यो हकवाला सम्बन्धी सिफारिस पनि त्यसैमै खुलाएर त्यही सिफारिसमा हकवाला चाहिँ निजको हकवाला पुरानो यो भए पनि सो चाहिँ अहिले अर्को हकवालासँग बसोबास के अरे बस्दै आउनुभएको र मृत्यु भएको भनेर थप एउटा जोडेर त्यसैमा सिफारिस जोड गरेर हुनेछ त्यो भएपछि तपाईँहरूले हकवालाको त्यो म्यानेजमेन्ट पनि गर्नु पऱ्यो किनभने त्यो व्यक्ति आउन नसक्नै सक्छ कहिले काहीँ के हुन्छ हकवाला एउटालाई राख्यो ऊ विदेश गइदिन्छ हकवाला विदेशमा हुन्छ विदेशमा भएको मान्छे त आउनु सक्दैन अब उसको उसको परिवार उसको जानलाई अथवा उसको श्रीमतीलाई दिने कि नदिने होइन त्यो पनि कुरा हुन्छ ती सबै कुराहरूमा चाहिँ ओडाले सहजीकरण गरेपछि हुन्छ तर ओडामा नि के हुनु पऱ्यो भने तपाईँको बलियो खालको कट्टा म्यानेजमेन्ट गर्न सक्ने र तथा सिफारिस गर्दाखेरि चाहिँ एक्ज्याक्ट त्यो हिसाब आउने तरिकाले क्यालकुलेसन गरेर रकम भुक्तानीको लागि सिफारिस गरेर पठाइदिनु पऱ्यो त्यो भयो भने यो समस्या छैन जस्तो लाग्छ अब यो इच्छाएको व्यक्ति फोटो टाँसेर हुँदैन भन्नुभएको छ यो फोटो टाँसेरै पठाउने हाम्रो व्यवस्था गरेका छौँ यसमा समस्या पहिला धेरै नै आएको थियो यसमा सर्कुलर भएको छ अझै पनि ब्याङ्क वित्तीय संस्थाले त्यस्तो सर्कुलर चाहिन्छ भने हामी त्यो अझै पनि सर्कुलर गर्छौँ त्यो निर्णय नै भइसकेका कुरा हो र अर्को यो शङ्कर सरले कुरा उठाउनु भएको थियो क्लोजिङ भएको कारणले गर्दा पन्ध्र गतेबाटै भत्ता वितरणको व्यवस्था गरे कसो होला भनेर होइन अब यस्तो हुँदो रहेछ यो पन्ध्र गते गर्न नचाहेको होइन पन्ध्र गतेमा मा, के हुन्छ भन्दाखेरि तपाईँको यो तिन म तिन महिनाको ड्युरेसनमा थपिएका नयाँहरूको चाहिँ खाता खोलिसके हुँदैन पहिलो कुरो पहिलो समस्या हेर्नु है सबै व्यक्तिले गएर टाइममै खाता खोलिदिएको भए समस्या भएन अनि हाम्रो पहिलो काम के हुन्छ भन्दा खाता खोलिसकेपछि त्यो विवरण सिस्टममा अध्यावधिक नगरिकन इएफटी हुँदैन बुझ्नुभयो भने ब्याङ्कले आफै इएफटी चलाउन मिल्दैन इएफटीको काम ब्याङ्कबाट हुँदैन अहिले पहिला एसएसआरपी पोर्टल थियो ब्याङ्कले पनि एक्सेस गर्थ्यो सबै काम हुन्थ्यो इएफटीको काम अहिले पालिका र वडाले मात्रै गर्न मिल्छ त्यो भएको भएर अब सबैको खाता विवरण हाल्नु पऱ्यो वडा र पालिकाले मिलेर अनि बिग्रिएकाहरूको इरर आउँछ त्यो इरर करेक्सन गर्नुपऱ्यो अनि ती सबै कुराहरू मिलाउँदाखेरि तपाईँको पन्ध्र गतेबाटै स्टार्ट हामीले एक पहिलो हप्ताबाटै स्टार्ट गरे पनि त्यो पन्ध्र गतेसम्म चाहिँ भ्याइँदैन त्यो नभ्याउने कारणले गर्दाखेरि चाहिँ त्यो फेरि क्लोजिङतिरै जान्छ त्यो कारण अनि अर्को एउटा के भन्दा बसाइसराई मुख्य भनेको बसाइसराई गरेर मान्छे आइरहन्छन् अब बसाइसराई गरेर आइरहेको मान्छेको हामीले पन्ध्र गते नै भत्ता ल तयार गरेर पठायौँ भने उनीहरूको छुट्ने सम्भावना धेरै हुन्छ बसाससराई गरेर बाहिरबाट आउनेहरू उहाँहरूको के हुन्छ भन्दा अब पहिलाको त्रैमासिक भत्ता खा हुन्छ यो त्रैमासिकको भत्ता पाऊँ भनेर हुन्छ अब हाम्रो पैसा गइहाल्यो भने उहाँहरूको म्यानेजमेन्ट गर्न इएफटी भएको भएर गाह्रो छ इएफटीले त फेरि खातामै पैसा जानु पर्यो खातामा जाने भनेपछि उनीहरूको भत्ता कायमै हुँदैन यहाँ कायमै नभएपछि भत्ता यता पनि छुट्ने अनि उता पनि फेरि कायम गरेर फेरि फर्केर जा भन्दा पनि आफू हामीलाई अप्ठ्यारो त्यो भएको भएर त्यसले अलिकति समस्या छ पन्ध्र भित्र गर्न सकिन्न अनि अब यो सिफारिस पदम सरले उठाउनु भएको थियो सिफारिसै चाहिँ नभइकन पठाउने यो गर्ने के अरे भुक्तानी गर्ने हकवालाहरूलाई मृत्यु पछिको भन्ने विषयमा पनि कुरो थियो अब यसमा चाहिँ यस्तो छ अब सिफारिस चाहिँ आवश्यकै पर्छ किन भन्दाखेरि ब्याङ्क वित्तीय संस्थाले पनि प्रमाण बिना चाहिँ काम गर्दैन अब सबै म्यानेजमेन्ट हामीले गरे पनि लिस्ट आउट फिगर आउट गरेर यति मृत्यु भएको भनेर पठाउन नसक्ने होइन एक पुष्ट पठाउन नि सकिन्छ तर भत्ता लिन आउने हकवाला मान्छेहरूले चाहिँ आफ्नो आवश्यकता अनुसार बल्ल भत्ताको बाँकी पैसा चाहिँ लिन आउनुहुन्छ त्यो कारणले गर्दाखेरि हामीले सबैको एकैचोटि पठाउन अथवा ब्याङ्कसँग सहकार्य गर्न सक्दैनौँ त्यो कारणले गर्दाखेरि सिफारिस आवश्यक नै छ र ब्याङ्कलाई पनि प्रमाणस्वरूप अब उहाँहरूको हेड अफिसबाट एप्रुभ नभइकन चाहिँ भत्ताको पैसाहरू आएको छैन अब मैले प्रायः ब्याङ्कहरूलाई भनिरहेकै हुन्छु यो भत्ताको पैसा चाहिँ बाँकी रयल पाल पैसा आउन किन ढिलो भन्छु कसै कसैको भत्ताको पैसा पन्ध्रदेखि बिस दिनमा पनि आएको छैन बाँकी पैसा फिर्ता हुनुपर्ने पैसा है त्यो भनेको रोयल पयल जुन हकवालाले पाउनुपर्ने पैसाहरू आएको छैन उहाँहरूले हेड अफिसकै मात्रै कुरा गर्नुहुन्छ तर सामाजिक सुरक्षा कार्यविधिमा के भनेको छ भने बाँकी पैसाहरू उसको निजको हकवालालाई भुक्तान दिनुपर्छ समयमै भनेको छ समयमै भनेको त उहाँले निवेदन दिएको कति समयभित्रमा हाम्रो त यहाँ बढीमा सात दिनभन्दा बढीको टाइम ड्युरेसन त राखेकै छैन कार्यविधिले अब सात दिनभित्रमा चाहिँ बढीमा भनेको छ बढीमा भनेको त्यो त नगाउन पाइएन त्यो भएर सात दिनभन्दा बढीको टाइम चाहिँ नलाग्ने गरी चाहिँ तपाईँ तपाईँहरूले आफ्नो चाहिँ तयार गर्नुपऱ्यो जस्तो कि अब हाम्रो वितरण गर्दा नेपाल ब्याङ्कमा चाहिँ खासै धेरै समस्या छैन नेपाल ब्याङ्कमा चाहिँ सोझै उहाँहरूले जसको नाममा सिफारिस हुन्छ त्यो कागजपत्र राखिसकेपछि सिधै पेमेन्ट हुन्छ समस्या छैन अब अन्य ब्याङ्कहरूमा तपाईँहरूको नाता प्रमाणितदेखि लिएर सबै डकुमेन्टहरू जुटाउन फेरि हेड अफिसबाट एप्रुभ लिन ती समय सबै कुराले गर्दाखेरि चाहिँ समय लागेर मान्छेहरूले चाहिँ मेरो पन्ध्र दिनदेखि बिस दिनदेखि बाँकी पैसा आएको छैन मेरो बुवाको बाँकी पैसा आएको छैन आमाको बुवा आमाको कोी पैसा आएको छैन भनेर सोधिरहनुहुन्छ त्यो भनेको हामीसँग आउँदाखेरि पनि हामीलाई पनि त्यो हिंताबोध हुन्छ क्या जो कस्तो भने काम गर्न बसेको छ हामी हामी त आफै सि सिफारिस गयो उहाँको आजै आउँछ होला भोलि आउँछ होला भने आउँछौँ नि त तर उहाँहरू पटक पटक आइरहनुहुन्छ भने त्यो त फेरि दुःख दिएको जस्तो भयो सेवाग्राहीहरूलाई दुःख दिएको जस्तो भयो त्यो भएको भएर सकेसम्म ब्याङ्कहरूले सर्भिस डेलिभरी सात दिनभित्रमा गर्नु होला यस किसिमको पनि परिपत्र हामी यसमा गर्छौँ र ब्याङ्कर्सहरूको हाम्रो म्यानेजरहरूको मिटिङमा पनि यो राख्छौँ अनि ब्याङ्कहरूले अब अन्य समस्या त छैन तर अब यो ब्याङ्कहरूको चाहिँ दुईवटा वडा हुने ब्याङ्कहरूमा अलि धेरै समस्या देखिएको छ जस्तो कि आइसिएफसीको वितरणमै धेरै समस्या भएको छ किनभने दुईवटा वडा भएपछि सङ्ख्या बढी भयो सङ्ख्या बढी भएपछि वितरणमा समस्या देखिएको छ अर्को भनेको हाम्रो मेगा ब्याङ्कको पनि दुईवटा वडा छ त्यहाँसम्म वितरणमा समस्या देखिन्छ नौ र दस दुईवटा छ त्यो भएको अनि नेपाल ब्याङ्कमा झन् तिनवटा वडा छ हामीले नेपाल ब्याङ्कले चाहिँ एउटा वडाको चाहिँ बाँड्नुहुन्छ तिन नम्बरको चाहिँ गएर बाँड्नु हुन्छ अरू दुईवटा वडाको चाहिँ बाँड्नु सक्नु भएको छैन भनेको मतलब उहाँहरूलाई प्रेसर बढी छ वडा छ सकेसम्म हामीले अझै ब्याङ्कको अन्यलाई दिएर गर्ने कि भनेर हामीले पहिला त्यो प्लानिङ पनि गरेका थियौँ एउटावटा घटाएको पनि हो पहिला त तेह्रवटैवटा नेपाल ब्याङ्कमा थियो त्यसपछि बाँड्दा बाँड्दा सबै ब्याङ्कमा दिँदा दिँदा अहिले बाह्रवटा ब्याङ्कमा चाहिँ भत्ता विस्तारित छ अब यसले के भन्छ भन्दाखेरि अब अहिले इएफटी आएर हामीलाई कस्तो भइदियो भने कस्तो भने ठ्याक्कै बिचमा ब्याङ्क चेन्ज गर्यो भने पनि सबै डाटाहरू सबै अपडुडेट गर्नुपऱ्यो तपाईँको एउटा वडामा केही के नभए पनि पाँच सयदेखि छ सयभन्दा बढी मान्छे छ भत्ता खाने अनि एउटा नाम मात्रै फरक पऱ्यो भने नि खातामा पैसा जाँदैन अनि समस्या हुन्छ त्यो भएर त्यो प्रणाली व्यवस्थापनमा धेरै समस्या छ अब अर्को ब्याङ्कमा चेन्ज गर्नलाई पनि हामीले कोसिस गरिरहेको छौँ अर्को आर्थिक वर्षमा पनि केही घट्छ त्यो चाहिँ स्वाभाविक हो तर पर्फमेन्स हेरिन्छ ब्याङ्क चेन्ज गर्नलाई हामीलाई तिन म तिन वर्षको कन्ट्र्याक्ट हुन्छ तिन वर्षको कन्ट्र्याक्टमा तपाईँहरूको पर्फर्मेन्स कस्तो छ मान्छेले धेरै कम्प्लेन गर्न गर्नथालेर दुःख पाएँ भनेर आयो भने तत्कालै चेन्ज गर्न पनि सकिन्छ हाम्रो त्यो समस्या भएन तर अहिले इएफटीले गर्दाखेरि चाहिँ केही समस्या भएको छ र सकेसम्म मैले यहाँ हजुरहरूले राख्नुभएको कुराहरू चाहिँ सबैको केही आफ्नो तर्फबाट उत्तर दिएको छु र यसको विषयमा केही जटिल विषयहरू हाम्रो यो समिति ब्याङ्किङ समस्या समाधान समितिमा पनि छलफल हुनेछ यो कुरा राख्न चाहे अब मैले कार्यक्रमलाई केही समापनतर्फ जोड्न चाहन्छु केही मन्तव्य नगर नगरका प्रवक्ता आदरणीय कुल प्रसाद सापकोटाज्यूलाई हार्दिक अनुरोध गर्दछु धन्यवाद कार्यक्रम सञ्चालकज्यू आज यस सामाजिक सुरक्षा तथा सामाजिक उत्तरदायित्व सम्बन्धी ब्याङ्क तथा वित्तीय संस्थाका अन्तर्क्रिया कार्यक्रमका सभा अध्यक्षज्यू र आजका यसै कार्यक्रमका प्रमुख अतिथि यसै रत्नगर नगरपालिकाका उपप्रमुख यादव प्रसाद पाठकज्यू र ड्यासमा आसिन सम्पूर्ण अतिथिगणहरू र सबै सबैवटाबाट आउनुभएका सचिवज्यूहरू वडाध्यक्षज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू पत्रकार साथीहरू र ब्याङ्कबाट समन्वय गर्नको लागि आउनुभएका सम्पूर्णमा आउन रत्नगर नगरपालिकाको तर्फबाट सबैमा नमस्कारको न्यानो अभियान टकराउन चाहन्छु आज यस ब्याङ्कसँग हामीले एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रमहरू गऱ्यौँ र ब्याङ्कहरूबाट चाहिँ केही कुराको गुनासो पनि आएन हामीले चाहिँ हामीलाई लागेका कुराहरू गऱ्यौँ तर के भन्दा ब्याङ्कहरूले पनि हिजो गरेका चाहिँ सम्झौता मार्फत कुनै कुनै ब्याङ्कहरूले कार्यान्वयन गर्नु भएको छैन त्यसको लागि चाहिँ हजुरहरूले चाहिँ आजैबाट त्यो कुराको चाहिँ आफ्नो चाहिँ त्यहाँका चाहिँ कार्यालय प्रमुखहरूसँग गएर आजैबाट त्यो चाहिँ कोर्डिनेसन गर्नुहोला र जुन जुन बेलामा हामीले चाहिँ अपाङ्गलाई र वृद्ध असी वर्षभन्दा माथिकालाई समयमा गएर चाहिँ हामीले एउटा भत्ता दिने भनेर चाहिँ एउटा सम्झौता हामीसँग छ त्यस कारणले गर्दाखेरि त्यो चाहिँ एकदमै सहकार्य गरिदिनु होला नत्र भने फेरि हामीले चाहिँ ब्याङ्कहरू चाहिँ फेरि चेन्ज गर्नुपर्ने हुन्छ ब्याङ्कहरू चेन्ज गर्दै गर्दाखेरि पनि हामीलाई धेरै चाहिँ जनताबाट धेरै गुनासोहरू आइरहेको छ त्यस कारणले गर्दाखेरि त्यो कुरामा पनि हामीलाई गाह्रो छ त्यस कारणले गर्दाखेरि हिजोका सम्झौताहरू चाहिँ तपाईँहरूले चाहिँ एकदम त्यो सम्झौतालाई चाहिँ टेकेर त्यो सम्झौता हेरेर तपाईँहरूले कार्यान्वयन गर्नुहुन्छ विश्व भन्ने विश्वास मैले लिएको छु र आजैबाट त्यो चाहिँ त्यो चाहिँ गर्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु भन्दै म लामो कुरा नगरिकन अब हुने सामाजिक सुरक्षा भत्ता हामीले सोचेअनुसार भन्दा पनि राम्रो घर घरमा गएर वृद्ध वृद्ध अपाङ्ग नसक्ने व्यक्तिहरूलाई ब्याङ्कले त्यसको चाहिँ आफ्नो उत्तरदायित्व पुरा गर्नेछ भन्ने विश्वासका साथ मेरा दुई शब्दै अन्त्य गर्छु हस्त धन्यवाद नमस्कार धन्यवाद नगरका प्रवक्ता कुलप्रसाद सागुटाज्यू अब हामीले समग्र यो कार्यक्रम तथा रत्नगरको वस्तुस्थिति तथा मनमा लागेका केही कुराहरू राखी हामीलाई यो कार्यक्रमहरूको कार्यक्रमको अवस्था स्थितिको बारेमा सबै छर्लङ्ग पारि हुन र आफ्ना मन्तव्य राखिदिनु हुन प्रमुख अतिथि आदरणीय नगर प्रमुख यादव यादवप्रसाद पाठकज्यूलाई हार्दिक अनुरोध गर्दछु मन्तव्य त्यो अघि त उद्घाटन सत्र हो नि त अब त कार्यक्रमको समग्र विषयमै हजुरले भनिदिनु पऱ्यो नि त त्यसपछि धन्यवाद कार्यक्रम सञ्चालक जाउँ हामीले आफ्ना आफ्ना वडामा काम गर्दा परेका समस्याहरूको बारेमा यहाँ जे छलफल गऱ्यौँ यो छलफल हामीले गर्ने कुराले मात्रै अर्थ राख्दैन यो कार्यान्वयन गर्ने कुरा चाहिँ ब्याङ्कसँग पनि जोडिएको छ ब्याङ्कबाट बहिनीहरू आउनुभएको छ कति आधिकारिक हुनुहुन्छ हाम्रो कुरा कति पुर्याउनुहुन्छ ब्याङ्कमा यो कुरा चाहिँ तपाईँहरूले आफ्नो शाखा प्रमुखहरूलाई चाहिँ नगरपालिकाको यो सामाजिक सुरक्षा भत्ता वितरणमा चाहिँ यो समस्या परेको त्यो कुरा राख्नु राख्नुहोला यसभन्दा थप पछि पनि सुधार भएन भने अघि हाम्रो वडा अध्यक्ष एक नम्बर वडाध्यक्षले भने जस्तै हामी बैङ्क फेर्न पनि पर्न सक्छ किनभने त्यो भनेको चाहिँ दुनियाँसँग सम्बन्धित विषय हो सात हजार करिब सात हजार सात सय से परिवारमा सेवा पुग्ने कुरा भने ठुलो कुरा हुन्छ त्यो सेवा पुर्याउन सकिएन भने चाहिँ हामीले ठुलै गाली खानुपर्छ तर बैङ्कलाई गाली गर्दा नै गाली चाहिँ वडा अध्यक्ष सदस्य मेयर उपमेयर जसले जसलाई आफूले भोट हालेर प्रतिनिधि बनाएको त्यसैले गाली खानुपर्ने भावनाले तपाईँहरूको काममा पनि सुधार आओस् र हामीले पनि हामीले गर्ने काममा नगरपालिका वडा कार्यालयले गर्ने काममा पनि सकेसम्म चुस्त रूपले चाहिँ समयमै काम गर्ने बानी बसाउँ अब हिजो ब्याङ्कहरू मार्फत नहुँदा त मरेका मान्छेहरूमा पनि भत्ता वितरण हुने पछि पछि कारवाही पनि हुने अनेक कुरा थियो अब हामीलाई त्यस्ता समस्या चाहिँ छैनन् तर यो समयमा काम पैसा पठाएको कुरो समयमा दियो दिएन भन्ने कुरा चाहिँ हाम्रो शाखाले हेर्ने गर्छ र अहिलेसम्म अब के के जस्तो आइसिएफसिबीले ढिलो गऱ्यो भन्ने कुरा छ त्यो बारेमा पनि हामी शाखा शाखा कुराहरू उहाँहरूलाई बोलाएर के कारणले त्यस्तो हुन सकेको काम गर्न नसक्ने भने हामी अघि भने जस्तै फेर्न पनि सक्छौँ त्यस भएर त्यो काममा चाहिँ ब्याङ्कहरूले पनि सकेछन् समयमै सेवा दिने काममा लाग्नु होला हामीले पनि अब भन्ने कुरा र गर्ने कुरामा चाहिँ हामी भन्न चाहिँ भन्छौँ बोल्न धेरै बोल्छन् काम थोरै गर्छौँ त्यस्तो चाहिँ नहोस् हामी वडा कार्यालय शाखाले पनि र नगरपालिकाले पनि समयमा हरेक कुराको निर्णय दिने कार्यान्वयन गर्ने काम पनि चुस्त रहनुपर्छ भन्ने कुरा राख्दै मेरा भनाइहरू अन्त गर्छु हस्त धन्यवाद नमस्कार धन्यवाद नगर प्रमुख तथा प्रमुख अतिथिज्यू मैले यहाँ चाहिँ विषय बिचमा एउटा कुरा राख्न थालेँ नवीकरणको विषयमा चाहिँ धेरै समस्या देखिएको छ बिचमा फोर्मुखसँग पनि हामी बसेका थियौँ त्यसमा केही मान्छेहरूको नवीकरण छुटेको भत्ता रकम नपाएको भन्ने विषयमा पनि थियो हामीले बिचमा सर्कुलर पनि गरेका थियौँ त्यो चाहिँ नवीकरण जुन छ समयमा अहिले समय भाद्र मा मसान्त मात्रै छ त्यो भएको भएर त्यो मशान्तभित्रमा चाहिँ सिस्टममा नवीकरण गरिदिएर गर उहाँहरूको भत्ता सुनिश्चित गरिदिनु होला कतिपय मान्छे अहिले पनि हाम्रो छुटेको हो भनेर आइरहनु भएको छ त्यसको व्यवस्थापन गर्नलाई धेरै गाह्रो छ यो एपटी भएपछि हामीले चाहिँ रकमहरू त्यहाँ मजदूदा रकम कम हुन्छ त्यो फर्केर जाने मान्छेको रकमबाट व्यवस्थापन गर्दा गर्दा समस्या हुने पनि देखिएको छ त्यो हिसाब मिलानमा धेरै समस्या हुन्छ त्यो कारणले गर्दा फेरि विभागमा पनि हामीले परिपत्र गरेर पठाएको थियौँ मान्छेको उहाँहरूले पनि तातो लाग्यो नि त्यता पनि किन भन्दाखेरि उहाँहरूले पनि अब यो निर्णय नभए मन्त्री स्तर निर्णय नभए किन हुँदैन त्यो भएको भएर अब नयाँ प्रक्रियाबाट गर्नुहोस् भनेको उहाँहरूले चाहिँ पन्छाउनु भयो त्यो कुरालाई त्यो कारणले हामीले व्यवस्थापन गर्न धेरै गाह्रो भएको छ यी कुराहरू पनि राख्न चाहन्छु र अब यो कार्यक्रमको समापन हुन आफ्नो मन्तव्य सही समापन गरिदिनुहुन गर यस कार्यक्रमको अध्यक्षता गरिदिनु नै सामाजिक विकास समितिका संयोजक बालकृष्ण चापाकाई सरलाई हार्दिक अनुरोध गर्छु र म पनि बिदा हुन चाहन्छु हस्त नमस्ते धन्यवाद कार्यक्रम सञ्चालक पञ्जीकरण शाखाका प्रमुख रामप्रसाद सर आजको यस अन्तर्क्रिया कार्यक्रममा प्रमुख अतिथिको रूपमा रहनुभएका रत्नगर नगरपालिकाको प्रमुखज्यू नगर शिक्षा अधिकारीज्यू प्रवक्ताज्यू वडा अध्यक्षज्यूहरू कार्यपालिका सदस्यज्यूहरू वडा सचिवज्यूहरू विभिन्न बैङ्कबाट प्रतिनिधित्व गर्नुभएका बैङ्कका कर्मचारीज्यूहरू रत्नगर नगरपालिका विभिन्न शाखाका शाखा प्रमुखज्यूहरू पत्रकारज्यूहरू लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण समाधानी व्यक्तित्वहरूलाई आजको यस कार्यक्रममा उपस्थित हुनुभएकोमा सामाजिक विकास समितिको तर्फबाट हार्दिक आभार प्रकट गर्न चाहन्छु मुख्य कुरो हामीले यस्ता कार्यक्रमहरू विगतदेखि नै हामीले कहीँ कतै कमी कमजोरी अथवा लाभग्राहीले कहीँ कतै दुःख पाएका छन् अथवा अप्ठ्यारोमा परेका छन् भन्ने कुराहरूलाई हामीले अन्तर्क्रिया र छलफलहरू गर्दै गइरहेका छौँ र स्थानीय सरकारको प्रमुख उद्देश्य नै के रहेको छ भने जनतालाई कसरी सेवा सुविधा दिने भन्ने रहेको छ त्यसमा पनि सामाजिक सुरक्षा भत्ता लिनेहरू चाहिँ विशेष गरेर विशेष खालका व्यक्तित्वहरू पर्नुहुन्छ त्यो कारणले उहाँहरूलाई सामाजिक सुरक्षा वितरण गर्दा कसरी सहज गर्न सकिन्छ कसरी सजिलो बनाउन सकिन्छ भन्ने कुराहरूमा स्थानीय सरकारले सोचिरहेको हुन्छ यो कुरालाई चाहिँ बैङ्क तथा वित्तीय संस्थाका प्रमुखहरूले पनि आत्मसाथ गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु धेरै कुराहरू आइसकेका छन् उपमेयरले भनिसक्नु भएको छ र मलाई लागेको कुरा यसलाई अन्यथा होला हामीलाई पनि सुरुमा हामी वडाध्यक्ष भएर आएपछि धेरै बैङ्कहरूले मेरोमा खाता खोलिदिनु पऱ्यो मेरोबाट सामाजिक सुर सुरक्षा भत्ता वितरण गरिदिनु पऱ्यो भनेर धेरै अनुरोधहरू गर्नुभएको थियो हामी के चाहन्थ्यौँ पहिलादेखि नै जुन जुन बैङ्कहरूसँग काम काजहरू चलिरहेको छ त्यहाँ बाहेक परिवर्तन नगर्ने किन भन्दा खाता खोल्नुपर्ने अर्को झन्झट फेरि एक एक वर्षमा ब्याङ्कहरू चेन्ज गर्नुपर्ने यसले समस्या ल्याउला जनतालाई पनि दुःख होला भनेर भनेका थियौँ सुरुमा खाता खोल्ने बेलामा अथवा कारोबार गर्ने बेलामा धेरै महत्त्व दिए जस्तो लाग्यो अनि बिस्तारै चाहिँ अलिकति अलिक कम हो कि जस्तो लाग्यो मेरो बुझाइमा त्यो कारणले गर्दा त्यस्तो नगरिदिनु होला किनभने अहिलेको स्थानीय सरकार र जनप्रतिनिधि भनेको जनतालाई कसरी सकिन्छ धेरैभन्दा धेरै सुविधा सजिलो नीतिगत रूपमा र कानुनी रूपमा रहेर जनतालाई सजिलो कसरी बनाउने भन्ने कुरा हाम्रो मूल उद्देश्य रहेको हुन्छ त्यसमा पनि अब यो भत्ता लिने मान्छेहरू विशेष वर्गको पर्नुहुन्छ त्यो कारणले यो कुराहरूलाई पनि अलिकति मध्यनजर होला अनि अर्को कुरा गुनासोहरू प्रत्येकचोटि एउटै खालका गुनासाहरू आइरहनुभन्दा पञ्जीकरण शाखा प्रमुख समाधरणी सर हुनुहुन्छ उहाँले त्यो बैङ्कमा के कुनै कुनैवटाको कुनै बैङ्कमा समस्या छ भने त्यो समस्या एउटा व्यक्तिको मात्र होइन बारम्बार परिरहन्छ त्यो कारणले म्यानेजर सरसँग आफ्नो कार्यालयमा बोलाएर अथवा आफू गएर आउने जाने क्रम राखेर पनि त्यो समस्याहरू समाधान गरिदिनु होला किनभने भत्ता पाउने मान्छेहरू कुनै न कुनै रूपमा जीवनको कुनै न कुनै अपूर्णतामा बाँचिरहनु भएको हुन्छ अपाङ्गको दृष्टिकोणले वृद्धको उमेरको हिसाबले अथवा उनीहरूलाई राज्यले संरक्षण गर्नुपर्छ संरक्षित गर्नुपर्छ भनेर दिएको चिज हामीले स्थानीय सरकारमा आइपुग्दा सजिलै रूपमा दिनुपर्छ भन्ने मेरो मान्यता र बुझाइयो त्यो कारणले यो कुराहरूलाई पनि लिनुहोला अर्को कुरा मैले देखेको यो हकवालाको सम्बन्धमा जस्तै मृत्यु भयो मृत्युभन्दा अगाडि जसलाई हकवाला भनेर फोटोसहित वडा कार्यालयले पठाइसकेको छ भने उहाँलाई त्यो मृत्युपछि चाहिँ सबै दाजुभाइहरूको नाता प्रमाणित गरेर लिनु ल्याउनु पर्ने यताउता धेरै त्यो झन्झटिलो प्रक्रिया भएको छ अब सबै कुराहरू त फेरि हामीलाई पनि थाहा हुन ब्याङ्कको पनि आफ्नो नीति र नीति हुन्छ काम गर्ने तौर तरिका होला उहाँहरूको पनि नीति नियम होला तर त्यसमा चाहिँ हामीले स्थानीय सरकारले हकवाला भनेर भनिसकेपछि अब मरेपछि पाउने भनेको थोरै रकम होला सम्भव त धेरै नहोला त्यो कारणले गर्दा त्यसलाई पनि त्यो गाँठो कसरी फुकाउने भन्ने कुराहरूमा पनि पञ्जीकरण शाखाले पनि त्यसलाई ब्याङ्कसँग कतिपय कुराहरू त्यो अलिकति अन्तर्क्रिया पनि गरिदिनु होला भन्ने भन्न चाहन्छु त्यो कारणले गर्दाखेरि कतिपय कुराहरू धेरै ठाउँहरूमा राम्रै तरिकाले पनि चलिरहेको छ अनि अहिले लगभग हाम्रो क वित्तीय संस्थाहरू बैङ्कहरू बाह्रवटा भनिरहेको छ सबैजनाको उपस्थिति पनि भएको छैन वडाध्यक्ष जिउहरू सचिवज्यूहरूको त उहाँहरूको वडामा समस्या नभएर अनुपस्थित हुनुभयो होला तर वित्तीय संस्थाहरूले त कमसेकम मेरो बैङ्कको सेवाग्राहीहरूको गुनासोहरू के छ अथवा मेरो केही गुनासोहरू आउँछ भनेर पनि सोच्नुपर्ने होला त्यो कारणले उपस्थित सबैजना भइदिएको भए राम्रो अर्को कुरो अन्त्यमा म के भन्न चाहन्छु भने बैङ्क तथा वित्तीय संस्थाहरूले पनि सामाजिक उत्तरदायित्व अन्तर्गत उहाँहरूले पनि वार्षिक रूपमा धेरै मानिसहरूको हित भलाइको लागि संस्थागत हित भलाइको लागि काम गरिदिनु भएको छ त्यस कारणले यो सामाजिक सुरक्षा भत्ता भनेको पनि यहाँहरूको पुण्य कार्य अन्तर्गत पर्दछ त्यो कारणले जति सक्दो सहजीकरण गरेर त्यसलाई मिसयुज नहुने तरिकाले नीति र नियमभन्दा बाहिर नजाने तरिकाले सहजीकरण गरिदिनु होला र यहाँहरूलाई पनि सेवाग्राहीले कतिपय कुराहरू समस्या गर्नुभयो होला त्यो कारणले सेवाग्राहीले समस्या गरेका कुराहरू गुनासो गरेका कुराहरू सेवाग्राही पनि कहिले काहीँ दुई हजार चार हजार त ब्याङ्कमा गएर पनि उफ्रिनु भयो होला वडा कार्यालयमा जस्तै त्यस्तो भएको छ भने सम्बन्धित वडामा पनि यस्तो यस्तो हजुरहरूकोमा समस्या छ अथवा पञ्जीकरण शाखामा पनि यस्तो छ त्यसलाई नीति र नियममा राखेर यसरी हामीलाई पनि काम गर्ने वातावरण सजिलो हुन्छ भनेर यहाँहरूले पनि आफ्ना कुराहरू होला भन्दै आजको यस अन्तर्क्रिया कार्यक्रम सफल बनाउनको लागि उपस्थित हुनुभएका एकमुष्ट रूपमा सम्पूर्ण समादरणीय व्यक्तित्वहरूलाई हार्दिक आभार प्रकट गर्दै यो आजको यो कार्यक्रम औपचारिक रूपमा समापन भएको घोषणा गर्दछु हस्त धन्यवाद